आजको यो विश्व पर्वको उपलक्ष्यमा नेपाल प्रहरीको एउटा सदस्यको हैसियतले र म काठमाडौँ परिषदको एउटा सदस्यको हैसियतले मलाई यहाँ बोलाएर यसरी सम्मानित गरिदिनु भएकोमा यो आयोजक वर्ग र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति नेपाल प्रहरी र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। सालमा हामी सम्पूर्ण नेपालीहरूलाई हामी समृद्धि हौँ, हामी मेलमिलाप गरेर अगाडि बढौँ, हाम्रो विकासले फर्को मारोस्, हाम्रो शान्ति सुव्यवस्था अमन चाहिँ कायम होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। आजका यस सभाका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र मेरा दाजुभाइ दिदीबहिनीहरू, आज मलाई देउडा समाजले सम्मान गरेकोमा म अत्यन्त सेन्टिमेन्टल इमोसनल भएको छु। म किन इमोसनल सेन्टिमेन्टल भएको छु भन्दा यहाँहरूले जुन एउटा शान्ति सुव्यवस्था अमन चाहिँ रुल अफ ल इम्प्युनिटीको अन्त्यको पक्षमा यहाँहरूले जुन एउटा अहिले आवाज बुलन्द गरिरहनु भएको छ त्यसैले म अत्यन्त सेन्टिमेन्टल भएको छु। विषय पनि हो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश इकोनोमिकली हामीले डेभलप गर्नुको लागि इकोनोमिक ग्रोथ गर्नुको लागि सबभन्दा पहिलो चिज शान्ति सुव्यवस्था अमन चयनले कायम हुनुपर्दछ। अमन चयन शान्ति सुव्यवस्था कायम भएको खण्डमा हाम्रो देशको सुदूरपश्चिममा रहेको महाकाली, कर्णाली, फेरी, राप्ती, सेती नदीहरू बगेर खेर जाँदैन। त्यो नदीबाट हामीले एक्सप्लोइट गरेर, शोषण गरेर त्यो नदीबाट हामीले यो देशको सुदूरपक्ष मात्र होइन यो नेपाल अनि राज्यकै भविष्य निर्माण गर्न सक्दछौँ, तर दुर्भाग्य हामीले त्यसलाई एक्सप्लोइट गर्न सकिरहेका छैनौँ। म यो रोस्टमबाट एउटा नेपाली नागरिकको हैसियतले पनि माननीय मन्त्रीजी अगाडि हुनुहुन्छ, त्यहाँ भएका अपार धन सम्पत्तिहरू, त्यहाँ भएका हाम्रो संस्कृति धरोहरहरूलाई एक्सप्लोइट गरेर, सही सदुपयोग गरेर यस्ता युवाहरूको, यस्ता चाहिँ सृजनशील युवाहरू, यस्ता एनर्जेटिक युवाहरूको मन, आकाङ्क्षा, एस्पिरेसन के छ, त्यसलाई दिमागमा राखेर इमान्दारीपूर्वक यो राष्ट्रको त्यो क्षेत्रमा बगेर खेर गएको नदी नालाहरूको सदुपयोग गरेर 2,60,00,000 नेपालीहरूको भविष्य निर्माण गरिदिनुहोस् भन्नुको लागि हामी साँच्चै नै हामी 5 वर्षमा हामीले फुर्किलो, हामीले धेरै माथि पुग्न सक्छौँ। मलाई धेरै भाषण गर्न त आउँदैन, म जान्दिनँ पनि, म एउटा सिपाही हुँ, तर मैले देखेको यहाँहरू जस्तै म एउटा चाहिँ सामान्य नागरिक हुँ र मैले एउटा बुझेको के हो भन्दाखेरि हाम्रा देशका हामी कोषमा बसेका, ओहदामा बसेका, सबभन्दा पहिला म भन्छु नेपाल प्रहरीका सम्पूर्ण 70,000 सदस्यहरू, नेपालका राजनीतिको जिम्मा रहेका आदरणीय राजनीति कर्मीहरू, नेपालका ब्युरोक्रेट्सहरू, विभिन्न पेसामा लागेका तपाईँहरूले तिरेको ट्याक्स र करबाट खाता तलब खाता कर्मचारीहरू, नेपालको कायापलट हुन धेरै समय लाग्छ, नेपालको कायापलट हुन धेरै समय लाग्छ। अहिले हामी विभिन्न बाद उपवादमा हामी लाग्नु हुँदैन, एउटै काम गरेपछि धेरै गर्नु पर्दैन। हामीहरू ओहदामा बसेका मानिसहरू, माननीय मन्त्रीज्यू लगायत म, हामी इमान्दार भइदिउँ, हामीमा भएको साधन स्रोतको सही सदुपयोग गरिदिउँ,
त्यो सुदूरपश्चिममा गएका विकासका विकास गरिएका बजेटहरू सही सदुपयोग भयो होस् यो देशको आयात। म धेरै बोल्न चाहन्न, धेरै बोल्दाखेरि मलाई अर्को एउटा प्रोग्राम 5 बजेको प्रोग्राममा जानुपर्दछ, त्यस कारण म धेरै बोल्न चाहन्न। यति मात्र भन्न चाहन्छु, मैले 3 महिना सुदूरपश्चिमको महेन्द्रनगरमा कञ्चनपुर जिल्लाको प्रमुख भएर 3 महिना मात्र मैले काम गर्ने मौका पाएको थिएँ। मैले 3 महिना मलाई धेरै बस्ने त्यहाँ रहर थियो। मलाई सुरुमा त्यो क्षेत्रमा जाँदाखेरि कञ्चनपुरमा जाँदाखेरि म उत्साहित भएर गएको थिएँ। जब म त्यहाँ गएँ र म 3 महिना बसेर काम गर्दाखेरि त्यहाँका मेरा प्रहरी कर्मचारीहरूमा भएको इमान्दारीता, एउटा जोस, एउटा जाँगर देख्दाखेरि म यति प्रभावित भएँ कि अब भविष्यमा मैले कुनै पदोन्नति भएर कुनै ठाउँमा जानु पर्यो अथवा म पदोन्नति नभइकन पनि यही पोस्टमा कुनै ठाउँ जानु पर्यो भने म पदोन्नति भयो भने सुदूरपश्चिममा कार्यभार लिएर जानेछु। पदोन्नति भएन भने आदरणीय मन्त्रीजीलाई मलाई यसपछि काठमाडौँ परिसरबाट कर्णाली अञ्चलमा पठाइदिनु होला। यो देशको भविष्य अत्यन्त राम्रो छ। हामी सबै मिलेर तर मिलेर इमान्दारीपूर्वक है यो राष्ट्रको यो नेपाल आमालाई हामीले गद्दारी गर्नु हुँदैन। यो नेपाल आमाले जुनलाई हामीले चाहिँ इमान्दारीपूर्वक हामीले काम गर्नुपर्छ। हामी मिलेर अगाडि बढौँ, हाम्रो भविष्य सुनिश्चित छ, हाम्रो भविष्य राम्रो छ। हामी खाडी क्षेत्रमा जानु पर्दैन, खाडी क्षेत्रका मान्छेहरू हाम्रो त्यति मात्र कर्णाली, भेरी, सेती, महाकाली नदीलाई सही सदुपयोग गर्नु भने खाडी क्षेत्रका मानिसहरू हाम्रो बोटल वाटर पानी किन्न यहाँ आउँछन्। अहिले मौसमबाट म धेरै बोल्दिनँ र हामी मिलेर जाउँ। यहाँ अहिले काठमाडौँमा बसिरहनु भएको छ, काठमाडौँको विभिन्न ठाउँमा बस्नु भएको छ, यहाँले आफ्नो ठाउँमा भएका केही चिजहरू देख्नुभयो, विसङ्गति विकृति देख्नुभयो, अपराधिकहरू लुकेर बस्ने ठाउँहरू देख्नुभयो भने कृपया मलाई सिधै सम्पर्क गरिदिनुहोस्, मेरो टेलिफोनमा सम्पर्क गरिदिनुहोस्। हामी सबै मिलेर यो देशमा शान्ति सुव्यवस्था अमल चयन र चाहिँ मानव अधिकारको हामीले संरक्षण गर्नुपर्दछ र भविष्यमा यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने मलाई जो अवसर दिनुहुनेछ भन्ने आशा गर्दै अहिलेको लागि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।